नमस्ते, मेरो नाम चाहिँ सदीप राय हो। मेरो खास घर चाहिँ पूर्व नेपाल शङ्खसभा जिल्ला हो र म अहिले यहाँ सोहास युनिभर्सिटी अफ लन्डनमा चाहिँ यहाँ रिसर्च अफिसमा काम गर्दैछु। लगभग एक वर्ष हुन आँट्यो र आज चाहिँ यो अन्तर्राष्ट्रिय इन्टरनेसनल मदर ल्याङ्ग्वेज फेस्टिभल आज इभेन्टमा चाहिँ म आएको थिएँ। यहाँको मेन आउनुको कारण चाहिँ आज आफ्नै अब यो आफ्नो मदर टङ ल्याङ्ग्वेज प्रमोसन गर्नुपर्ने, यो इन्डिजिनियस स्पेसली इन्डिजिनियस ट्राइबहरूले आफ्नो यो ल्याङ्ग्वेजहरू अब अहिले हराउँदै गएको भनेर म आफै पनि अब एउटा जनजाति यो एथनिक ट्राइब लोरुङ राई इस्टर्न नेपालको भनौँ न त्यहाँ जन्मेर हुर्किएर अनि पछि चाहिँ यता युकेतिर अब बसाइसकेको थिएँ होइन। अनि अहिले चाहिँ यहाँ सोहासमा आज यो दिनमा चाहिँ हाम्रो यो विशेष गरी यो ल्याङ्ग्वेजहरू आफ्नो जानेको ल्याङ्ग्वेज रेकर्ड गर्ने पाउने एउटा अप्सन पाउँदाखेरि अपर्च्युनिटी पाउँदाखेरि चाहिँ म यहाँ आएँ र इन द मिन टाइम चाहिँ एउटा सानो यो स्टोरी उ गर्नु पऱ्यो। यो 1990 चाहिँ यहाँ एउटा पिएचडी रिसर्चर डक्टर सार्लट हार्मन चाहिँ हाम्रो गाउँ शङ्खसभामा गएर यो लोरुङ राईको चाहिँ उसले रिसर्च गर्नुभएको थियो अनि कोइन्सिडेन्टली म पनि आज एउटा लोरुङ राई अनि त्यही इन्स्टिट्युसनमा काम गर्नु पाउँदाखेरि चाहिँ एकदमै आफूले लक्की अनि एउटा कोइन्सिडेन्ट फिल गरिरहेको छु। सो लास्टमा चाहिँ अब सबैजना तपाईँहरू आफ्नो मदर ल्याङ्ग्वेजलाई चाहिँ सिक्ने कोसिस गर्नुहोस् र आउने जेनेरेसनहरूलाई पनि सिकाउनुहोस्। सो त्यही भन्न चाहन्छु अनि यो मोमेन्ट रेकर्ड गर्नु दिनुभएको सबै टिमलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु।